क्षेत्र नंबर एक बाट निर्वाचित सांसद रेशम लाल चौधरी जी ले यहाँ संघीय सचिवालय में मैं पनि शपथ ग्रहण गर्न पाउनु पर्छ र संसद को कार्यवाही में भाग लिन पाउनु पर्छ भनेर चाहिँ उहाँले निवेदन पठाउनु भएको राजपाल नेपालले त्यसमाथि जोर दिएको छ। हामीले चाहिँ ध्यान आकृष्ट गरेका छौँ। कहिले पनि अभियुक्तहरू जेलबाट चुनाव लडेर अनि संसदका कार्यवाहीहरूमा भाग लिएका उदाहरणहरू छन् र उहाँ जनताबाट निर्वाचित प्रतिनिधि हो। त्यस कारण उहाँलाई शपथ ग्रहण गराउनदेखि लिएर सुरक्षा प्रदान गरेर शपथ ग्रहण गराएर र संसदको कार्यवाहीमा पनि भाग लिन व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने चाहिँ राज्यपालले मान उठाएको छ।